माओवादीले महाधिवेशन गर्यो, महाधिवेशन चालु नै छ, माओवादीको पदाधिकारी छान्नै सकेका छैन। एकल सो छ, सोलो एकल साँझ हुन्छ नि, त्यस्तै प्रचण्ड साहस छ, एकल कोही पदाधिकारीहरू छान्न सकेका छैन, चालु छ। कुनै नीतिको बारेमा त्यहाँ नीतिको कुरा कतिपय विद्वानहरूले एमालेले गरेको महाधिवेशन नीतिका लागि, कार्यक्रमका लागि, विधिका लागि, कस्तो नीतिमा, कस्तो सङ्गठन, कस्तो संरचना, कसरी परिचालन, कसरी सञ्चालन, कस्ता विकासका नीतिहरू, कस्तो राज्य सञ्चालनका नीतिहरू, सबैका लागि एउटा विधान, नीति र विधान सम्बन्धी महाधिवेशन छुट्टै गर्यो एमालेले विधान सम्बन्धी चर्चै गरेन भन्ने समेत हल्ला छ। नेकपा एमाले मात्रै यस्तो पार्टी रह्यो नेपालमा जसले देशका समस्या के हुन्, तिनको समाधान कसरी हुन्छ भन्ने सम्बन्धमा छलफल गर्ने, अगाडि कसरी बढ्ने नीति तय गर्ने र सङ्गठन कसरी मजबुत बनाएर अगाडि जाने देशका लागि, जनताका लागि त्यो काम गर्नु। माओवादीको भाँडो रित्तिसक्यो, वीरको मात्रै छ, त्यही वीरकोलाई उनीहरू केन्द्रमा नेता छन् 2-4 जना, अधिकांशले छोडिसके, त्यसैलाई भन्छन् उनीहरू केन्द्र। माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको, चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हो कङ्ग्रेसका पुच्छर। फुर्ती लगाए पनि एमालेले चौडा गरेका, चिल्ला पारेका बाटामा गाडी कुदाउने हो। जसले जे भने पनि एमालेले बनाएका पुलमाथि हिँड्ने हो, एमालेले बनाएको झोलुङ्गे पुल तर्ने। एमालेका कार्यकर्ताले होइन, जुनसुकै पार्टीका कार्यकर्ता सबैले पाउँछन्। अनि त्यस्तो पार्टीमा नलागेर अरू पार्टीमा किन अल्झ्नु? सरकारले केही गर्नै सक्दैन, गर्छु भने पनि गर्न सक्दैन, होइन भने मैले त्यत्रो चुनौती दिएर आएको छु हिजो बजारमा। सक्छ भने सरकारले केही त गरोस्, म आग्रह गर्न चाहन्छु। तर यो हुतियारा सरकार सुन्नुभयो नि, 40 करोडको काण्ड जफ्त गर्ने भनेको 40 करोड, त्यहाँ पनि हिस्सादारी, भागभण्डा, त्यहाँ पनि अर्थमन्त्रीले सोझै पत्र लेखेर गैर कानुनी पैसा, त्यस्तो गैर कानुनी पैसा फिर्ता दिनु भनेर 40 करोडमा 20 करोडै भए पनि फाल्तु पैसा त काम लाग्छ भन्ने ठानेर होला 50-50 काले काले मिलेर खाऊ भाले जस्तो गरेर 40 करोड काण्ड। अनि 40 करोड काण्ड दिन मिलेन भनेको 1 कान 2 कान मैदान हो। गभर्नरले कुरो खुस्कायो कि क्या हो भनेर न्यु पारेर गभर्नरलाई कारबाही। परमादेशी प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिरहेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने, लोकतन्त्र रहन्छ, लोकतन्त्र समाप्त पार्ने। 59 सालमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले 59 सालमा पनि स्थानीय तहहरू रिक्त गराउनु भएको थियो पहिले, अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नुभयो, प्रचण्ड माधव लागिसक्नुभयो। अहिले विप्लवलाई अगाडि सार्नुपर्छ। विप्लवले दर्ता गर्नु भएन पार्टी। 13 महिना अगाडि विप्लवहरू खुल्ला राजनीतिमा आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो। अनि यो सबै प्रक्रिया हेर्नुभएको छ। अहिले आएर विप्लवजीहरू के भन्न थाल्नुभयो भने हाम्रो पार्टी दर्ता भएको छैन, दर्ता गर्न समय चाहियो, अलिक महिना समय चाहियो हामीलाई। अनि अस्ति समय दिँदाखेरि किन दर्ता गर्नु भएन? म विप्लवजीलाई, तपाईँलाई नेपाली जनताले अलिक इमान्दार नेताको रूपमा बुझ्छ। तपाईँ लोकतन्त्र विरुद्धको षड्यन्त्रको मतियार नहुनुहोस्, तपाईँलाई इमान्दार नेताको रूपमा बुझ्छ। यद्यपि तपाईँका नीतिहरूसँग
भन्नुपर्ने कुरा हुन सक्छ, तर तपाईलाई कुनै षड्यन्त्रकारी नेताको रूपमा बुझ्दैनन्, तर षड्यन्त्रको शिकार हुने खतरा हामी देख्दैछौँ। हिजो मात्रै एउटा 5 दलीय गठबन्धनको एकजनाले बोलेको सुन्नुभयो होला साथी। विप्लवजीको समस्या समाधान हुन्छ भने, विप्लवजी चुनावमा भाग लिनुहुन्छ भने चुनाव पछाडि सार्नुपर्छ भनेर, अर्थात् कुरा एउटै हो। चुनाव पर सार्नका लागि विप्लवलाई अस्ति दर्ता खुलेका बेला दर्ता नगर्ने, प्रक्रियामा सामेल नहुने, अहिलेको सरकारले अरुचित तरिकाले काम गर्नुपर्छ। अब या त विप्लवजीहरूले चुनावमा भाग लिने भने स्वतन्त्र रूपले लाग्नुपर्छ, होइन भने तपाईँहरूका कार्यकर्ताले जित्ने ठाउँमा उठाउनुहोस्। पार्टी तपाईँहरूकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्, तर सूर्य चिन्हबाट चुनाव लड्नुहोस्, आरामसँग जित्ने तरिका त्यो नि। आउनुहोस्, विप्लवलाई चुनावमा भाग लिने परिस्थिति निर्माण गर, तर त्यस बहानामा वा कुनै पनि बहानामा आगामी 30 गते वैशाखमा हुने स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, सार्न पाइन्न। यो देशका विरुद्धको षड्यन्त्र हुन्छ, लोकतन्त्रका विरुद्धको षड्यन्त्र। बढ्ने भन्ने कुरा भन्दा पनि अब यहाँको चाहिँ प्रक्रिया पद्धति सिस्टमलाई फलो गर्दै देखेर जनताका अगाडि हिजै देखाउँछ। अहिले यहाँ बने भनेर होइन, हामी चाहिँ अब फिल्डमा भएको मान्छेले जनताका अगाडि देशको चाहिँ लागि हामीले जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यसलाई कानुनत व्यवहारत चाहिँ कार्यान्वयन गर्ने कुरामा नै बढी चाहिँ हुनेछ। जसरी हामीले चाहिँ भनेका छौँ समृद्ध नेपालको कुरा गरेका छौँ, त्यो समृद्ध नेपाल नारामा होइन प्र्याक्टिकल्ली चाहिँ कसरी लान सकिन्छ भन्ने कुरा मैले आफ्नो ठाउँबाट चाहिँ प्रयत्न गर्ने कुरा नै हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ अब देशको राष्ट्रियता, जनताको सार्वभौमता होइन, अखण्डतालाई, राष्ट्रको अखण्डतालाई चाहिँ कहीँबाट आँच आउने खालको चाहिँ भयो भने त्यसमा डटेर लड्ने कुरा नै हुन्छ। त्यसको निम्ति चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रयत्न गर्ने कुरा नै हुन्छ। अब राष्ट्रिय सभा, मेरो प्रतिनिधि सभा त त्यति अनौठो थिएन, राष्ट्रिय सभा नयाँ भएको हुनाले अलिकति अब केही दिन त मैले बुझ्न पनि जरुरत पर्छ। राष्ट्र बैंकको गभर्नर र अर्थमन्त्रीको बीचमा खटपट चलिरहेको कहीँ पनि राम्ररी चलेको हुँदैन। किनभने राष्ट्र बैंकले जहिले पनि त्यसलाई रोक्ने प्रयास गरिरहेको हुन्छ। गलत काम अगर अर्थ मन्त्रालयले गरेको छ भने, गलत काम गरेको छ भने त्यसलाई रोक्ने प्रयास गरिरहेको हुन्छ। किनभने मौद्रिक नीति बनाउने जिम्मेवार निकाय त राष्ट्र बैंक हो। यो कुरालाई हामीहरूले मध्यनजर गरिकन उहाँले विलासिताको सामानमा आयात अहिले नगर्नुहोस्, किनभने हामीहरूको विदेशी सञ्चिति 6 महिनाको लागि मात्रै छ भनेर भनिसकेपछि त्यो लिक भयो भन्ने कुरा आयो। त्यो त हामी सबैले भन्दैछौँ विलासिताको सामानहरू रोक्नु पर्यो भन्ने। विलासिताको सामान मात्रै होइन, सुपारीको आयात किन चाहियो, मरिचको आयात किन चाहियो, छोडाको आयात किन चाहियो, मटर दाना किन चाहियो आयात गर्नु। त्यसले कति तपाईको अरबौं रुपियाँ विदेशी रकम हामीहरूको सञ्चिति खतम हुन्छ। 25,000 मेट्रिक टन भनेको 2,50,000 केजी सुपारी किन चाहियो नेपाल। त्यसको जवाब सरकारले पनि दिनुपर्छ, त्यसको जवाब अर्थ मन्त्रालयले पनि दिनुपर्छ। जनतालाई दिन जरुरी छ यसको जवाब।
यो कुराहरूलाई राष्ट्र ब्याङ्कले रोक्न खोज्यो, गभर्नरजीले रोक्न खोज्नुभयो भने के गलत हो? होला, उहाँका केही कमी कमजोरीहरू छैनन् म भन्दिनँ, तर अर्थतन्त्र ओह्रालो लागिरहेको बेलामा गभर्नरलाई अनाहक किसिमले तपाईको निलम्बन गर्नु सरासर गैर जिम्मेवारपन हो भनेर म अहिले भर्खर टेलिकममा एमडी नियुक्ति हुनुभयो। मैले सुनेको उहाँ त ओम्नीमा पनि इन्भल्भ हुनुहुन्छ। त्यस्ता व्यक्ति, विवादित व्यक्तिलाई किन गर्नु पर्यो? ओम्नी त हामीले नै विरोध गरे हो, तपाईहरुले विरोध गरेको, हामी सबैले विरोध गरिरहेका हौं। के कारणले गर्नु पर्यो? यसको जवाब सरकारले हामीलाई दिनै पर्ने हुन्छ, जनतालाई जवाब दिनुपर्ने हुन्छ। किनभने गुड गभर्नेन्सको कन्टेक्स्टबाट हेर्नुभयो भने, सुशासनको कन्टेक्स्टबाट हेर्नुभयो भने पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व यो तीनटै कुरा हुन जरुरी छ। ट्रान्सपेरेन्ट हुनु पर्यो सरकार, एकाउन्टेबल हुनु पर्यो र रेस्पोन्सिबल हुनु पर्यो। अनि मात्रै सरकार गुड गभर्नेन्सको बाटोतिर हिँड्न सक्छ, नत्र भए हिँडिरहेका हुँदैन। यो सबै कुराले गर्दा कता कता हामीहरू अल्मलिएका हौं कि अप्ठ्यारोमा परेका हौं कि भन्ने हामीहरूलाई आभास भइरहेको हुन्छ। अर्थतन्त्रका समष्टिगत परिसूचकहरू सामान्य नै रहेका छन्, तथापि बाह्य क्षेत्रमा केही दबाव सिर्जना भएकोले आयात व्यवस्थापन र विदेशी विनिमय सञ्चितलाई बढावा दिने गरी केही नीतिगत कदमहरू चालिसकिएको छ। आर्थिक वृद्धि तथा कुल गारस्थे उत्पादनको सन्दर्भमा आर्थिक वर्ष 76-77 आर्थिक वृद्धि 2.1% ऋणात्मक हुन गएकोमा आर्थिक वर्ष 77-78 पनि कोभिड-19 महामारीको दोस्रो लहरको प्रतिकूलताले अर्थतन्त्रमा 0.7% को लक्ष्य अनुरूप उपलब्धि हासिल हुन नसकी केवल 4% मात्र सीमित हुने अवस्था छ। चालू आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि दरको लक्ष्य राखिएको छ। कोभिड-19 महामारीको कारण प्रभावित आर्थिक गतिविधिलाई सामान्यीकरण हुँदै गएको तथ्यलाई 2076 साल फाल्गुन को तुलनामा 2078 कार्तिक महिनासम्म करिब 98% उद्योग व्यवसाय सञ्चालनमा आएको, सेवा क्षेत्रमा क्रमशः सुधार हुँदै गएको अवस्था जस्तै उद्योगहरूको दर्ता एवं प्रत्यक्ष वैदेशिक रोजगारीमा पनि क्रमशः सुधार हुँदै गएको छ। यसबाट आर्थिक वृद्धि दरमा सकारात्मक प्रभाव पर्न जाने देखिन्छ। वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्न गई अर्थतन्त्रमा दबाव सिर्जना भएको छ। चालू आर्थिक वर्षको चैत 25 सम्म वस्तु आयात र निर्यात क्रमशः रु 1450 अर्ब 71 करोड र रु
59 अर्ब 76 करोड पुगेको छ। आयात र निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा क्रमशः 33.9% र 72.8%ले वृद्धि भएको छ। फलस्वरूप व्यापार घाटा बढेर रु 1290 अर्ब 96 करोड पुगेको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले व्यापार घाटामा थप चाप पैदा गरेको छ। विदेशी विनिमय सञ्चितको सन्दर्भमा 2078 असार मसान्तसम्ममा रु 1379 अर्ब 3 करोड रहेको विदेशी विनिमय सञ्चित 16.2%ले कम भई 2078 फागुन मसान्तसम्म रु 1171 अर्ब कायम हुने देखिएको छ। उक्त सञ्चित करिब 6.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहने देखिन्छ। आयात निरुत्साहन, सुन आयातमा कटौती, बैंक मार्फत विप्रेषण, आप्रवाहमा थप ब्याज प्रोत्साहन, वैदेशिक सहायता प्राप्तिको प्रतिबद्धता समेतबाट अर्थतन्त्रको बाह्य दबावको उपयुक्त व्यवस्थापन हुँदै जाने देखिन्छ। विदेशी मुद्रा सञ्चितको अवस्था सामान्य नै रहे तापनि यसलाई बढाउन विप्रेषण, आप्रवाह, बैंक मार्फत गर्ने, विलासी वस्तुको आयात घटाउने, विदेशी लगानीको उपयुक्त वातावरण तयार गर्ने, वैदेशिक सहायताको शोध भर्ना समयमै प्राप्त गर्ने, पुँजीगत खर्च बढाउने, उत्पादनशील क्षेत्रमा लगानी बढाउने जस्ता विषयमा विश्लेषण तथा विमर्श गरी तदनुसारका नीति निर्माण कार्यान्वयन गर्न गराउन अर्थ मन्त्रालयको सर रहेको म जानकारी गराउन चाहन्छु। युक्रेन र रसिया युद्धका कारण समेत पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्ने अनुमान गरिएकोले विद्यमान अवस्थाका बारेमा सर्वसाधारण नागरिकहरूलाई सूचित गर्ने र त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने प्रस्ताव हामीले त्यहाँ क्याबिनेटमा पुर्याएका छौँ। सरकारी निकायको सुविधा बापतको इन्धन खर्च घटाई शान्ति सुरक्षा, निर्वाचन, विकास आयोजना तथा अत्यावश्यक सेवा बाहेकलाई हामीले मितव्ययिता बनाउन थप 20%ले पेट्रोलियम इन्धन उपभोग घटाउने गरी व्यवस्थापन मिलाउने गरी हामीले क्याबिनेटमा प्रस्ताव लिएका छौँ। यो क्याबिनेटमा प्रस्ताव पनि पारित भइसकेको छ। विलासी वस्तु, उच्च मूल्यका सवारी साधन, अति आवश्यक बाहेकका इलेक्ट्रोनिक सामान, आयात नियन्त्रण गर्ने वस्तुहरूको पहिचान गरी उच्च पैठारी मूल्य भएका वस्तुहरूको भन्सार बिन्दुमा लाग्ने महसुल दर वृद्धि गर्ने, केही समय यता वस्तुहरूको प्रतिपत्र खोल्ने कुराहरूलाई पनि त्यस्ता वस्तुहरूमा अलि निरुत्साहित गर्ने लगायतका कुराहरू पनि हामीले त्यहाँ प्रस्तावमा हामीले राखेका छौँ। र अहिलेको हाम्रो अवस्थाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो अर्थतन्त्र कुनै ठुलो सङ्कट आएको छैन। जसरी यहाँ ठुलो सङ्कट आयो, अब यो देश के नहुन्छ भनेर जो गरिएको छ, यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन, यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। मैले यहाँ मुख्य गरी गभर्नरको बारेमा उठेको प्रश्न हो। यो हामीले राष्ट्र बैङ्कको ऐनको प्रावधानअनुसार नै हामीले गरेका हौँ। यो कानुन सम्मत कुरा नै हो। तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ। उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ। त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाब दिनेछ। त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने 1 महिनाभित्र सबै कुराहरू तपाईहरुको सामु आउँछ। कुनै पनि कुराहरू सबै मिलेको हुँदैन, टसल परि नै रहन्छ संसारभरिको हरेक ठाउँमा। नेपालमा पनि त्यो
मेरो बेलामा पनि भएको थियो, अब सधैँ मेरोभन्दा अगाडिको बेलामा पनि भएको थियो, यो भइ नै रहन्छ। त्यस कारणले गर्दा किन दुईटैको फरक क्रियाकलापबाट अगाडि बढ्ने, एउटाले चाहिँ नि तरलतालाई कम गरेर चाहिँ देशको आर्थिक विकासलाई चाहिँ नि दूरगामी असर नपार्ने गरी आर्थिक विकासलाई दूरगामी वित्तीय स्थायित्वलाई हेर्छ भने एउटाले तरलता बजारमा छरेर चाहिँ नि आर्थिक विकास चाहिँ अगाडि बढाउँ भन्ने हेर्छ। त्यसले गर्दा यो नमिल्ने भएको हुनाले नै अहिले चाहिँ नि सधैँ नै यो टसल पर्ने कारण चाहिँ नि त्यही हो। त्यस कारणले गर्दाखेरि अब यसमा समन्वय गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। र अहिलेको स्थिति कस्तो भइदियो भनेर भन्दाखेरि आजभन्दा करिब जब कोभिड आइसकेपछि किन के मान्छेहरूलाई के सोच थियो, व्यापारी व्यवसाय लगायत नेपालमा र संसारभरि सरकारले चाहिँ नि बजेट मार्फत विभिन्न कार्यक्रमहरू लिएर आएको छ। नेपालमा बजेट मार्फत कार्यक्रमहरू चाहिँ नि जुन रूपमा आउनुपर्ने आएन। पनि भारतमै टोटल बजेटको 10% खर्च गर्ने भनेर चाहिँ नि कोभिडको लागि गर्ने भनेर त्यसरी उनीहरूले भारतमै पनि लिएर आयो। र हामी कहाँ बजेटमा जुन रूपबाट सम्बोधन हुनुपर्ने नहुँदा केन्द्रीय ब्याङ्कले केही हदसम्म सम्बोधन लचकता बनाएर सम्बोधन गर्न खोज्यो। जुन खोजेको के भयो भन्दाखेरि खोज्दाखेरि के व्यापारी व्यवसाय जसले गर्दा पुनः संरचना गर्ने, पुनः तालीकरण गर्ने, जसले गर्दाखेरि ब्याज दिने समयदेखि लिएर हरेक कुराहरू मतलब केन्द्रीय ब्याङ्कले सपोर्ट गर्ने कुरामा चाहिँ नि जुन रूपमा सरकारले सपोर्ट गर्ने हो केन्द्रीय ब्याङ्कबाट केही हदसम्म सपोर्ट भएकै हो मान्नै पर्छ। आएर हामी निर्वाचनको मुखमा छौँ। वैशाख 30 गते निर्वाचन हुँदैछ। अब यद्यपि यो टिकटको तय गर्न केही समय लागेको छ, प्राविधिक कठिनाइहरू छन् र गठबन्धन तालमेलका पनि कुराहरू छन्। त्यो टुङ्गो लगाउने कुराहरू चाहिँ जटिल नै छन्, किनभने यो तल्लो तहको यो राष्ट्रिय निर्वाचन जस्तो सहज केन्द्रीय नेताहरू बसेर सीमित सङ्ख्याको यो संसद सङ्ख्या बाँडफाँड गरे जस्तो होइन। त्यस हुनाले केही समय लागेको छ, तर त्यसको पनि चाँडै नै कहाँ कसरी हामीले तालमेल गऱ्यौँ भन्ने कुरा पनि चाँडै यहाँहरूले थाहा पाउनुहुनेछ। यसमा चाहिँ खास गरेर हामीले केन्द्रीय समितिले निर्णय गरेको छ, जसमा स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा नै हो। त्यसकै आधारमा कहाँ आवश्यक छ, कहाँ कति आवश्यक छ, के आवश्यक छ, त्यसको निर्णय विभिन्न तहको संरचनालाई जुन पार्टीले हाम्रो विधानले अधिकार दिएको छ त्यो अनुसार नै सम्पन्न हुन्छ। केही दिन यहाँहरूले यो थाहा पाउनको लागि धैर्यता गर्नुहोला। होइन, जनताको कुराहरू पनि हामीले सुन्यौँ र खास गरेर कतिपय कुराहरू त हामीले यसरी घर घरमा गएर बुझाउन नसक्दाखेरि पनि त्यो भ्रम, धेरै चाहिँ भ्रमका कुराहरू थियो, त्यसलाई हामी चिर्न सफल भयौँ। जस्तो कतिपय ठाउँमा एमसीसीको कुराहरू आएको थिए, कतिपय ठाउँमा विकास निर्माणका कुराहरू नेपाली काङ्ग्रेसले गर्यो, उहाँहरूलाई के लागेको थियो भने यो त अरूले नै गर्यो, अरूले नै पहिला प्रचार गरेका थिए। ती कुराहरूलाई पनि हामीले त्यो भ्रमलाई पनि चिर्न सफल भयौँ।
र सँगसँगै हामी के कुरामा सफल भयौँ भने जुन ओलीजीले 5 वर्षको लागि नेतृत्व पाउनु भएको थियो, जनताको विश्वास उहाँले प्राप्त गर्नुभएको थियो, उहाँ त्यसलाई पुरा गर्न नसकेर पहिल्यै असफल हुनुभयो। के भ्रम पर्या हुनसक्छ भने न केन्द्रले नै यसो भनिदिने हो कि, अब अनेकौँ अफवाहहरू पुग्छन् नि त, अफवाह फैलाइन्छ, त्यो भएर यहाँ आइपुग्नु भएको हो। हाम्रो स्पष्ट कुरा छ, नेतृत्व तहले जहाँ चाहिँ अधिकार नेतृत्व तहलाई छ त्यो तहमा उहाँहरूले आवश्यकता, त्यहाँ पनि आवश्यकताकै सिद्धान्त हो, स्थानीय आवश्यकताकै सिद्धान्तलाई ध्यानमा राखेर स्थानीय साथीहरूकै इनपुटको आधारमा निर्णय गर्ने हो। जुन तहमा जिल्ला, क्षेत्र, प्रदेशमा अधिकार दिएको छ, क्षेत्रीय समितिलाई अधिकार दिएको छ, त्यही तहमा निर्णय हुन्छ, त्यही तहमा अरू दलको संयन्त्रसँग पनि छलफल हुन्छ। र हामीले अनुरोध पनि गरेका छौँ अन्य दलको नेतृत्वगणलाई, हामी चाहिँ यथार्थवादी हौँ, हामी सबैले आफ्ना कुराहरू बढाइ चढाइ गऱ्यौँ भनेदेखि यो तालमेल अप्ठ्यारोमा पर्छ। रियलिस्टिक हौँ, जे आफ्नो स्ट्रेन्थ छ त्यसकै आधारमा जहाँ आवश्यकता छ त्यो अनुसार हामीले गठबन्धन गऱ्यौँ भने त्यो परिणाममुखी हुन्छ भनेर हामीले भनेका छौँ। अब त्यसपछि यो 5 वर्षको बिचमा धेरै परिवर्तनहरू पनि भइसकेका छ, जनआधारमा परिवर्तन भएको छ, दलका साथीहरू यता र उता भएका छन्। नेपाली काङ्ग्रेसको मात्रै अझ थपिने कुरा त नेपाली काङ्ग्रेसमा मात्रै भएको होइन, अरू दलको परिस्थिति अलि फरक छ। सबै कुरालाई चाहिँ मध्यनजर राखेर ठुलो पार्टी भएको हुनाले अलिकति हामी उधार पनि हौँला, तर अब यति पनि हामी हुन सकिन्न कि अब त्यहाँ आफ्नै पार्टीका साथीहरूलाई चाहिँ अन्याय हुने कस्टमा त्यो हुँदैन। शहरी पूर्वाधार विकास निर्माणमा बन्ने अनि खन्ने प्रवृत्तिको अन्त्य गर्दै समन्वयात्मक तहले विकास निर्माणका कार्यहरू युटिलिटी कोरिडोर सहितको शहरी विकास विधेयक तर्जुमा गर्न आजको आवश्यकता रहेको छ। युटिलिटी कोरिडोरको अवधारणा कार्यान्वयन गर्दै केही ठुला नगर सहरहरूमा आगामी आर्थिक वर्षदेखि नै पाइलट प्रोजेक्ट सुरु गरिनेछ। तराई मधेस केन्द्रीय साधन सघन शहरी विकास कार्यक्रम मार्फत जनसाङ्ख्यिक सन्तुलन कायम गर्न तथा पहाडी जिल्लाबाट तराई मधेसमा हुने बसाइ सराई निरुत्साहित गर्न आगामी वर्षदेखि हिमाली तथा पहाडी नगरपालिकाहरूमा समेत विस्तार गरिनेछ। शहरी विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न र विकास निर्माणका लागि दोहोरोपना हटाई सरकारी खर्चमा समेत कम गर्न सकेमा मुलुकको शहरी विकासले काँचुली फेर्छ विश्वास दिएको छु। नेपालको शहरीकरणमा देखिएका समस्या तथा चुनौतीहरूलाई समाधान गर्न नयाँ शहरी नीति मार्फत मुख्यतः समुन्नत राष्ट्रिय शहरी विकास र शहरी प्रणालीको सुनिश्चित गर्ने उत्पादनशील शहरी पूर्वाधारको पहुँचमा विस्तार गर्न शहरी विकास
का लागि समुचित स्रोत परिचालन गर्ने अन्तर सरकारी समन्वय सहरी सुशासन सुनिश्चित गर्ने विषयहरू सम्बन्धित विषय लिएको छु। अहिले काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, ठाउँ ठाउँमा फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले मन्त्रीजीलाई के अवगत गर्न चाहन्छु भने यसमा चाहिने यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफै देखेर आएको छु। धरानमा त्यहाँ चाहिँ उनीहरूले राम्रो गरेर काम गरिरहेको छ। त्यसले चाहिँ टेम्पो समेत चलाएको छ, गाडी समेत सानो ग्यासवाला चल्ने गाडी समेत चलाएको छ। त्यस कारण चाहिँ नि अनि बिजुली पनि बन्ने सम्भावना छ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न सहर सभा राख्नु एकातिर मद्दत गर्नेछ भन्नेले अर्कोतिर त्यसबाट फाइदा पनि नेपालले लिन सक्छन्, खास गरेर सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यसतिर पनि ध्यान जानुपर्छ मलाई लाग्छ। यसका लागि पनि बरु मलाई केही विदेशी पदार्थहरूले पनि यस सम्बन्धमा कुरा गरेका छन्। हामी त्यसको लागि चाहिँ काम गर्न तयार छौँ भनेका छन्। उनीहरूसित कुरा गरेर भए पनि काठमाडौँ हाम्रो सुन्दर सहर अत्यन्त जलाहेर तथा फोहोर फ्याँकिएको छ। यसले गर्दाखेरि यो हाम्रो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि जाने यस्तो हाल देखेपछि अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो। यसमा हामी सबै लागेर काम गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। यो लागेको बेलामा के अरे आचार संहिता लागेको बेला पनि यो चाहिँ अब नगरी नहुने सदा यो चाहिँ यो आवश्यक यो गर्नुपर्ने उहाँले चाहिँ नि हाम्रो झाँक्रीजीले चाहिँ नि यो निर्वाचन आयोगसित स्वीकृति लिएर गर्नुभएको छ। यस कारण चाहिँ मलाई छ यो चाहिँ यसमा चाहिँ पनि वास्तवमा उहाँलाई सोधि पनि फेरि यहाँ चाहिँ फेरि विरोध होला भनेर उहाँले भन्नुभयो कि चाहिँ नि यो निर्वाचन आयोगका प्रमुखसित कुरा गरेको हुनाले आउनुहोस् भन्नुभयो। त्यस कारण चाहिँ मैले आउनु पाएँ। अब चाहिँ नि हामीहरू यस्ता आचार संहितालाई पनि ध्यान दिएर अगाडि काम गर्नेछु भन्ने सबै साथीहरूलाई गर्ने पनि अनुरोध गर्छु। सहरलाई व्यवस्थित गर्ने सन्दर्भमा राज्यको तर्फबाट राजनीतिक नेतृत्वको तर्फबाट भएका कमीहरू हामीले जहाँनिर देख्छौँ हामीले त्यसको समीक्षा गर्नै पर्छ। मलाई के महसुस हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा मैले जिम्मेवारी सम्हाल्दै गर्दा मेरो दिमागमा एउटा चिज थियो, मोडेल विकासको के हुन सक्छ भन्दा मध्य पहाडी लोकमार्ग जरुरी छ, हिमालको फेदबाट पनि एउटा पूर्व पश्चिम राजमार्ग जरुरी छ र अनि लिङ्क रोडहरू जरुरी छ। त्यसले गाउँघरमा पनि विकासलाई तीव्र गतिमा प्रभावित पार्नेछ। गाउँबाट सहर पस्ने जनसङ्ख्याको चापलाई त्यसले घटाउनेछ। पहाडबाट तराईतिर झर्ने जो प्रवृत्ति छ त्यसलाई रोक्नेछ र सन्तुलित विकासको एउटा नयाँ प्रक्रिया अगाडि बढ्नेछ भन्ने परिकल्पना, एउटा सपना हामीले देखेका थियौँ। त्यो अनुसार मध्य पहाडी लोकमार्ग सुरु गर्ने काम पनि हामीले गऱ्यौँ। त्यो अब करिब अन्तिम चरणतिर जाँदैछ र हामीले सहरी विकासको नीति बनाउँदा या विधेयक बनाउँदा हामीले भौतिक पूर्वाधार विकास यसरी गरौँ कि त्यो भौतिक पूर्वाधारको विकासले मानिसहरू चाहिँ को अवस्थिति या उनीहरूको चाहिँ बसाइसराईको प्रवृत्तिलाई रोक्न सकोस्। हामीले यति ठुलो परिवर्तन र संविधान लिपिबद्ध गरेर यति धेरै अधिकारका कुरा गऱ्यौँ, तर संविधानले निर्दिष्ट गरे अनुसारका विधेयकहरू बनाउने, विकासका त्यस्ता परियोजनाहरू अगाडि बढाउने र त्यसमा आवश्यक ध्यान केन्द्रित गर्नेतिर हामी सबै राजनीतिक दलहरू, कर्मचारी तन्त्रका सबै पदाधिकारीहरू या अरू सबै विज्ञहरू पनि जुन तागतको साथ, जुन शक्तिको साथ हामी लाग्नु पर्थ्यो,
नयाँ परिवर्तन र नयाँ संविधानले नेपाली जनतामा जो आशा र उत्साह जगाएको थियो त्यसै अनुसार अब जनताको जीवनमा गाउँमा होस् या सहरमा पनि अब सकारात्मक परिवर्तन हुन्छ भन्ने किसिमका नीति योजना कार्यक्रम विधेयक कानुन बनाउने प्रक्रिया जुन तीव्रताको साथ अगाडि बढ्नु पर्थ्यो र जनताले प्रत्यक्ष अनुभूत गर्ने परिस्थिति बनाउनु पर्थ्यो त्यसमा कहीँ न कहीँ हामी चुकेका छौँ। हामी त्यसमा कहीँ न कहीँ हामीले त्यति धेरै तत्परता देखाएका छैनौँ। कसैले तत्परता देखाउन खोजेकै छ भने पनि त्यो पर्याप्त भएको छैन। बरु यसबीचमा के देखा पर्न खोज्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अपेक्षा गरेको परिवर्तनलाई संस्थागत गर्ने कुरा, विकास मोडेललाई नयाँ बनाएर नयाँ नेपाल निर्माण गर्ने कुरालाई के गरी कमजोर पार्न सकिन्छ, के गरी सङ्घीयता या समावेशी समानुपातिकताको निम्ति आवश्यक पर्ने विधेयकहरूलाई आलटाल गर्न सकिन्छ, रोक्न सकिन्छ, त्यसलाई कुन तरिकाले कमजोर पार्न सकिन्छ भन्ने प्रवृत्ति पनि गतकालमा देखा पर्यो र कहीँ न कहीँ त्यो प्रवृत्तिले अन्ततः संविधान नै उल्ट्याउने, विकास मोडेलको जो परिकल्पना नयाँ संविधानमा गरिएको हो, समावेशी लोकतन्त्रको र समावेशी विकासको पनि, सन्तुलित विकासको, गाउँ सहरको समन्वयको जो परिकल्पना गरिएको त्यसलाई नै उल्ट्याउने सम्मका कसरतहरू पनि गत सालदेखि हामीले देख्यौँ, भोग्यौँ, त्यसको प्रतिवाद गर्यौँ, त्यसको प्रतिरोध गर्यौँ र आज हामी यो ठाउँमा छौँ। इलेक्सन वर्षमा प्रवेश गर्दैछौँ। यो इलेक्सन वर्षमा धेरै काम गर्छौँ भन्ने मलाई लाग्दैन, तर कम्तीमा पनि एउटा दीर्घकालीन नीतिका आधारहरू बनायौँ। अब देश अगाडि बढ्ने बाटो यो हो है भने हामीले चाहिँ सुस्पष्ट बाटो मार्गदर्शन मात्रै गऱ्यौँ भने पनि प्रधानमन्त्रीज्यू हामी धेरै कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ र एउटा आधार तयार पार्ने काममा यो गोष्ठीले एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मलाई लाग्छ। अहिले हाम्रो शहरी विकास मन्त्री युवा पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ। स्वाभाविकले उहाँमा धेरै एउटा आकाङ्क्षाहरू पनि छन्। त्यसकारणले यो देशलाई अर्बनाइजेसन गर्ने क्रममा एउटा चाहिँ भिजन चाहिँ स्थापित गरिहालौँ, नीति स्थापित गरौँ, एउटा बाटो स्थापित गरौँ भन्ने उहाँमा पक्कै पनि त्यो भावना छ। सायद त्यो भावनाको पनि एउटा प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ।